तपाईहरुलाई सबै सबै कुराहरु बताउने छु अनि विशेष गरिकन मैले 2006 मा चाहिँ होसन्ना मण्डलीमा सबैभन्दा पहिला कदम होसन्ना मण्डलीमा कदम टेकेर राखेर चाहिँ उभेर त्यहाँ सेवाकारी गर्दाखेरि साँच्चै नै आजको दिनहरूमा मेरो कानले सुन्छु साँच्चै त्यो मण्डलीमा ठुलो वृद्धिको कारण भएर गएको छ। तर आज तपाईँहरूको बिचमा पनि यसरी पाइला टेकेर परमेश्वरको नाउँमा खडा भएर साँच्चै यो सेवाकारी तपाईँहरूको बिचमा गर्दैछु, तपाईँले यो पूर्ण आशा राख्नुहोस्, पूर्ण विश्वास राख्नुहोस् कि तपाईँहरूको मण्डलीमा पनि आउँदो दिनमा आउँदै गरेको समयमा परमेश्वरले एकदमै एकदमै ठुलोभन्दा ठुलो वृद्धि परमेश्वरले गर्नुहुन्छ। वृद्धि गर्नुहुन्छ अनि तपाईँहरूको जुन चाहिँ अघि लगनशीलता अझै प्रभुमा लगनशीलता अझै लगनशीलता तपाईँले गरिराख्नुहोस्, लगनशीलता एकदमै गरिराख्नुहोस्, पछाडि एकदमै नहट्नुहोस्। र म यो कुरो तपाईँहरूको बिचमा राख्दै हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ अनि आजको रातमा तपाईँ हामीहरू किन यसरी आज जम्मा भयो भन्दाखेरि तपाईँहरू अघि आजको रातमा चाहिँ एकदमै प्रार्थना तपाईँहरूले एकदमै के भनौँ अघि प्रार्थनामा तपाईँहरू जङ्गट हुनुभएको छ अनि प्रार्थनाकै विषय लिएर म तपाईँहरूलाई एक दुईवटा कुरो जिउँदो परमेश्वरको वचनबाट तपाईँहरूलाई बताउनेछु। मेरो विश्वासी प्रिय आमा बाबुहरू हो, साँच्चै हामीले बाइबलमा हेर्दै गयो भनेदेखि प्रहित एक अध्यायको 14 पदमा तपाईँले हेर्नुहोस्, प्रहित एक अध्यायको 14 पदमा खोलेर हेर्नुहोस् अनि त्यहाँनिर बताएको छ, त्यहाँनिर लेखिएको छ यीशुको आमा मरियम अनि मरियम र अरू दिदी बहिनी चाहिँ प्रार्थनामा एकदमै भेला हुने गर्ने गर्थ्यो, भेला हुने गर्ने गर्थ्यो अनि यीशुको आमा र मरियम अरू दिदी बहिनीसँग भेला भएर प्रार्थना गर्दै जाँदाखेरि परमेश्वरले त्यो समयमा साँच्चै नै यति सरो उनीहरूको बिचमा परमेश्वरले आशिष दिनुभयो, आमेन। यति सरो उनीहरूमा परमेश्वरले साँच्चै नै आफ्नो शक्तिको कुरोहरू परमेश्वरले पठाउनु भयो। यदि उनीहरू जम्मा भएर प्रार्थना नगरेको भएदेखि परमेश्वरको आशिष आउनु सक्ने थिएन, परमेश्वरको शक्ति उनीहरूको बिचमा खन्निने थिएन। तर उनीहरू भेला भयो, एक दुसरामा खोसिने काम गर्यो, झोसिने काम गर्यो, यसैले उनीहरूको बिचमा चाहिँ परमेश्वरले महान भन्दा महान काम परमेश्वरले गर्नु भएको छ। अनि आज म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि यसरी प्रार्थनामा भेला हुनुहुन्छ, जङ्गट हुनुहुन्छ, एक दुसरामा ठोसिनुहुन्छ, झोसिनुहुन्छ, तब तपाईँले मनभित्र यो कुरोलाई विश्वास गर्नुहोस्,
हाम्रो बीचमा पनि परमेश्वरले महान भन्दा महान काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। आमेन, हालेलुया। अनि हाम्रो बीचबाट पनि परमेश्वरको शक्ति चाहिँ बगेर जान्छ भनेर तपाईँले महसुस गर्नुहोस्। आमेन। किनभने प्रार्थनामा सबैभन्दा ठुलो के छ? शक्ति छ। प्रार्थनामा सबैभन्दा ठुलो एउटा विश्वासी मानिसको जीवनमा विजय छ। आमेन। अनि जति प्रार्थनामा साँच्चै नै बस्नु सक्यो एउटा विश्वासीको जीवनमा धेरै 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 परमेश्वरबाट आशिष पाउनु सक्छ। अनि प्रार्थनाले चाहिँ दुष्टको आज साँच्चै नै किल्लाहरू भन्छ आत्मामा किल्लाहरूलाई तपाईँ र मैले भत्काउनु सक्छ। आमेन। यीशुको नाममा तलाई म डाँड्दैछु, यीशुको नाममा तलाई म आज्ञा गर्दैछु, यीशुको नाममा तैले मलाई छुने छैन, मेरो परिवारलाई दुःख दिने छैन भन्दा साँच्चै नै त्यो विश्वासीलाई उनको प्रार्थनाद्वारा दुष्टले कहिले पनि दुःख दिँदैन, दुष्टले कहिले पनि छुँदैन, दुष्टले कहिले पनि आक्रमण गर्दैन, दुष्टले त्यो विश्वासी मानिसलाई कहिले पनि पापमा गिराउँदैन। आमेन। किन भन्नुहुन्छ भनेदेखि त्यो विश्वासी मानिसले प्रार्थना गरेको कारणले गर्दा यीशुले सुरक्षा राख्नुहुन्छ। आमेन। यीशु तपाईँ र मलाई सुरक्षा राख्नु हुने यीशु हुनुहुन्छ। अनि यीशु चाहिँ साँच्चै नै मरेर पनि तिन दिनको बादमा पूर्ण जीवित भएर 40 दिन चेलाहरूको बिचमा देखा परेर अनि कामकाज फेरि पनि गरेर स्वर्ग रहन हुनु भएको छ। अनि उही यीशुले हामी प्रत्येक विश्वासीहरूलाई भनेको छ बाइबलमा पहिलो थिस्लोनी 5:17 के चाहिँ भनेको रहेछ? यीशुले स्वर्ग जाने बेलामा के भनेको रहेछ? बाइबलले भन्छ निरन्तर के गर? प्रार्थनामा लागिरहो। आमेन। निरन्तर प्रार्थनामा लागिरहो भनेर यीशुले हामी प्रत्येक विश्वासीहरूलाई भन्नु भएको छ। त्यसैले मेरो विश्वासी आमा बाबुहरू हो कि हामीले बिहानीको समयमा प्रार्थना गर्नु कहिले पनि बिर्सिनु हुँदैन। बेलुका पनि थाकेर आउँछौँ, अघि ड्युटीबाट आउँछ, हामीलाई धेरै गल्ने कुराहरूले हामीलाई गलेको हुन्छ, र पनि हात मुख धोइकन चिया खाजा खाएर हामीले छोटो प्रकारले परिवारमा मिलेर साँच्चै प्रार्थना गर्यो भने त्यो परिवारको प्रार्थना चाहिँ सेतो धूप भएर माथि परमेश्वरको सिंहासनमा पुग्छ। अनि त्यो प्रियाले कुन चाहिँ विषयमा प्रार्थना गरेको छ परमेश्वरले त्यो विषयको उत्तर दिनुहुन्छ। आमेनको अर्थ हो सधैँ यस्तै कुरो होस्। अनि म चाहन्छु तपाईँको मण्डलीमा सधैँ असल कुरो बगि नै रहोस्, तपाईँको मण्डलीमा आशिषको कुरोहरू फ्लो भएर सधैँ फ्लो भएर गएको होस्।
तपाईहरुको मण्डलीमा नराम्रो कुरा कहिले पनि नबगेको होस्। आमेन। तपाईहरुको मण्डलीमा साँच्चै नै परमेश्वरको वृद्धिको कुराहरू बढेर गएको होस्। आमेन। हालेलुया। तपाईहरुको मण्डलीमा चाहन्छु अझै उन्नति भएर गएको होस्, मेरो प्रिय आमा बाबुहरू हो। अनि परमेश्वरले पनि साँच्चै हो कि मण्डलीमा वृद्धि भएको, उन्नति भएको, कुशल भएको चाहिँ परमेश्वरले चाहन्छ। यसैले मेरो आमा बाबुहरू हो, हामीले सक्यो भने दिउँसो पनि हामीले प्रार्थना गर्नु सक्छ है। हामीले काममा पनि हो कि आज काम गर्दै गर्दै पनि प्रार्थना गर्नु सक्छ। हामीले घरको काम गर्दै गर्दै पनि मन मनमा प्रार्थना गर्नु सक्छ। हामीले बरल कुरल गर्दै जाँदा त्यति बेला पनि मन मनमा धन्यवाद है प्रभु, धन्यवाद दिन्छु है, तपाईँले मलाई दिनभरि सुरक्षा राखिदिनुहोस्, दिनभरि मेरो नानीहरूमाथि तपाईँको छत्र छाया राखिदिनुहोस्, मेरो काममा पनि आशिष दिनुहोस्, मेरो श्रीमतीमा आशिष दिनुहोस्, मेरो श्रीमानमा पनि आशिष दिनुहोस् भनेर मन मनमा गरेको प्रार्थना पनि यीशुले सुन्नुहुन्छ। किनभने बाइबलले मिठो कुरो तपाईँलाई मलाई बताएको छ। यो अध्याय पदहरू टिपिराख्नुहोस् ल, पछिबाट तपाईँहरूलाई ठुलो भन्दा ठुलो काम लाग्छ। यर्मिया 29 अध्यायको 12 पदमा यहाँ यति गहिरो गहिरो कुरो एकदमै के गरेको छ बताएको छ। नानीलाई एकछिन कन्ट्रोल गरिदिनुहोस् ल। यर्मिया 29 अध्यायको 12 पद अघि 12 पद पेज नम्बर 967 अघि यसयाको यता अगाडि छ ल, पेज नम्बर 967 पाउनुभयो। यर्मियाको अगाडि अघि यर्मियाको अगाडि हजुर अघि ल उन्तिस अध्यायको 12 पद, अब त्यहाँनिर यसो नजर लगाउनुहोस् है, म पढ्दैछु। तब तिमीहरू म कहाँ आउने छौ, हामी चाहिँ प्रभुको अगाडि के हुने रहेछ आउने छ, र मलाई प्रार्थना गर्ने छौ, र म तिमीहरूको प्रार्थना सुन्ने छु। आमेन। कस्तो मिठो कुरो छ लु भन्नुहोस्। हेर्नुहोस् त, प्रार्थना गर्दै गर्दै घोडा टेकेर प्रार्थना गर्दै परमेश्वर तपाईँको नजिकमा आइराखेको छु, तपाईँको चरणमा आउँदैछु, मेरो आफ्नै घरको विषय लिएर आउँदैछु, मेरो नानीको विषय लिएर म आउँदैछु, मलाई के कामको एकदमै चाहिएको छ अनि त्यो कामको विषय लिएर आउँदैछु भन्दा परमेश्वरले भन्नुहुन्छ तिमीहरूले आज जुन विषय लिएर प्रार्थना गरेको छौ अनि त्यो विषयको प्रार्थना चाहिँ सुन्छु भनेर तपाईँ र मलाई बाइबलले सफा प्रकारले बताएको छ। आमेन। अनि यता हेर्नुहोस्, एकछिन खासमा खुसुक नगर्नुहोस् ल, यता हेर्नुहोस्, यो बाइबलमा लेखेको कुरा चाहिँ कहिले पनि रद्द भएर जाँदैन।
बाइबलमा लेखेको कुराहरू चाहिँ सहीमा सही प्रति परमेश्वरले पूरा गर्नुहुन्छ। आमेन। अनि बाइबलमा लेखेको कुरा चाहिँ मान्छेको ज्ञानमा, मान्छेको बुद्धिमा, मान्छेको भावनामा, कल्पनामा आएर लेखेको पुस्तक हुँदै होइन। त्यो बाइबलमा लेखेको कालो अक्षरमा लेखेको शब्दहरू चाहिँ पवित्र आत्मा भन्छ। अघि म तपाईँलाई त्यो पनि पछि बताउँछु। पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको प्रेरणामा, भरपुरीमा लेखेको यो जिउँदो भन्दा जिउँदो पुस्तक हो। आमेन। एउटा बोजुलाई रात दिन ऐठन लाग्ने, ऐठन लाग्ने, ऐठन लाग्ने, अनि त्यो ऐठान चाहिँ एकदमै त्यो ऐठानले एकदमै रातमा ऐठान लागि नै राख्ने, त्यो गर्दा पनि भएन, यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन, यसो गर्दा पनि भएन। अनि एक दिन एउटा विश्वासीले यो बाइबल त्यो बोजुलाई दियो, अनि त्यो बोजुले सुत्ने बेलामा बाइबल सिरानीमा राखे, अनि छेउमा राखे, अनि त्यो रातमा बोजुलाई ऐठन पार्नु सकेन। आमेन। हालेलुया। किन सकेन लु भन्नुहोस् त? किनभने बाइबलमा लेखेको कुरा चाहिँ शक्ति छ। बाइबलमा लेखेको कुराहरू चाहिँ साँच्चै नै तल माथि छैन, अनि बाइबलमा लेखेको कुरा चाहिँ यति साह्रो शक्तिशाली छ। यसैले गर्दाखेरि साँच्चै नै त्यो दिनदेखि त्यो बोजुलाई ऐठान पार्दै पारेन, अनि पछिबाट त्यो बोजुले अघि बाइबल पढ्दै गयो, बाइबल पढ्दै गयो। साँच्चै नै समय आयो त्यो बोजुले परमेश्वरलाई विश्वास गरेर, ग्रहण गरेर आजको दिनमा पानीको बक्तिस्मा लिएको छ। आमेन। यसैले मेरो प्रिय आमा बाबुहरू हो, हामीले प्रार्थना गर्नु चाहिँ पछाडि हट्नु हुँदैन, पछाडि सर्नु हुँदैन। पछाडि हामी हट्यो भनेदेखि शैतानले हामीलाई कुल्ची मिल्ची गर्छ, शैतानले हामीलाई सफलता हुनु दिँदैन। तर एउटा विश्वासी चाहिँ पुरा बिहान पनि ड्युटीमा जानुभन्दा अगाडि पुरा प्रार्थना गरेर आज घरबाट ड्युटी गएको छ भने शैतानले हामीलाई कुल्ची मिल्ची गर्नु सक्दैन, शैतानले हामीलाई जितेर लानु सक्दैन। शैतानलाई तपाईँ र मैले कुल्ची मिल्ची गरेर शैतानमाथि तपाईँ र मैले विजय पाउँछ। विजय पाउँछ, विजय पाउँछ। अनि साँच्चै नै विजय हुनुको लागि चाहिँ हामीले प्रार्थना चाहिँ एकदमै गर्नै पर्छ। धेरैचोटि नि दुष्टले प्रार्थना नगरोस् भनेर अल्छे ल्याइदिन्छ, अल्छे ल्याइदिन्छ, प्रार्थना नगरोस् भनेर सुस्ती ल्याइदिन्छ, लु प्रार्थना नगरोस् भनेर जिउ भारी बनाइदिन्छ, प्रार्थना नगरोस् भनेर अरू कुरोमा भुलाइदिन्छ। अनि हामीले गर्नुपर्ने प्रार्थनाको समय चाहिँ दुष्टले चोरेर लान्छ, दुष्ट चलाक छ। अनि प्रार्थना गर्नु बस्दा आँखाको अगाडि के आएको हो, अब के भन्नु हो कि के आएको हो, के आएको हो, हाम्रो दिमाग पनि उडेर जान्छ, हृदय पनि कता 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 कता, अनि मन त घुमेर कहाँ पुग्छ, अनि प्रार्थनाको गहिराईमै जानु सक्दैन, प्रार्थनाको भित्र पस्नै सक्दैन। दुष्टले चाहिँ यसरी नै अल्मलाएर अल्मलाएर अल्मलाएर
लगाएर अल्मा लगाएर प्रभुदेखि एकदमै एकदमै टाढो पार्नु खोज्छ। तर मेरो विश्वासी आमा बाबुहरू हो, हामीलाई प्रार्थनामा गहिराईमा जानु दिएको छैन भनेदेखि, प्रार्थनाको भित्र पस्नु दिएको छैन भनेदेखि, हाम्रो मन मस्तिष्कहरू प्रार्थनामा बस्दा कता कता उठ्छ भनेदेखि, एउटा कुरो म तपाईँहरू सबैलाई सिकाउँदैछु, तपाईँले घोडा टेकेर पहिला आफू आफूलाई परमेश्वर तपाईँको रगतमा म आफैलाई बाँध्दैछु, मेरो आँखालाई पनि तपाईँको रगतमा बाँध्दैछु, मेरो प्रार्थना गर्ने मुखलाई पनि तपाईँको रगतमा बाँध्दैछु, मेरो हृदयबाट प्रार्थनाको शब्द निस्किने हृदयलाई पनि तपाईँको रगतमा बाँध्दैछु, अनि तपाईँको गहिराईमा नजाने धेरै बाधा बिना ल्याउने यो जति दुष्ट छ यसलाई चाहिँ पर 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 हटाइदिनुहोस् र म चाहिँ ढुक्कैसँग प्रार्थना गर्दै जाँदा कुनै कुरोले पनि मलाई डिस्टर्ब नगरोस् भनेर प्रार्थनामा बस्नुभन्दा अगाडि यो प्रकारले प्रार्थना गर्यो भने एउटा विश्वासी मानिसले प्रार्थना गर्दै जाँदा त्यो विश्वासी मानिसलाई कुनै कुरोले पनि डिस्टर्ब गर्नु सक्दैन। त्यो विश्वासी मानिसलाई डिस्टर्ब गर्नु सक्दैन, अनि त्यो विश्वासी मानिस चाहिँ सबै कुरोमा आफ्नै प्रार्थनाद्वारा अघि जय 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 पाउँदै जान्छ। अनि जुन घरमा लोग्नेले पनि प्रार्थना गर्छ, स्वास्नीले पनि बेलुका प्रार्थना गर्छ, नानी पनि आएर प्रार्थना गर्छ, यदि नाता नातिनी पनि छ भने प्रार्थना गर्छ भनेदेखि त्यो घर चाहिँ कहिले पनि अशान्तिको घर हुँदैन। आमेन। त्यो घर चाहिँ शान्तिको घर हुन्छ, अनि शान्तिको घर भएको हामीलाई मन पर्छ, हो कि होइन? हो कि होइन? हामीलाई मन पर्छ, शान्तिको घर भएको चाहिँ हामीलाई मन पर्छ। अनि परमेश्वरले पनि बाइबलमा भन्नु भएको छ, फिलिपी 4:4 लेखेको छ, टिभी राख्नुहोस् ल, म तपाईँहरूलाई बताउँदैछु। फिलिपी 4:4 के चाहिँ भन्दैछ बाइबलले, सधैँ के गर, आनन्द गर। आमेन। हालेलुया। हालेलुया भन्दा पनि दुष्ट भाग्छ है भाग्छ। एउटा ठाउँमा दुष्ट आत्मा लागेको थियो, हालेलुया भन्दा दुष्ट चाहिँ त्यो मानिसको शरीरबाट निस्केर आफ्नो बाटो लागेको छ। हालेलुया चाहिँ नि स्वर्गीय भाषा हो, स्वर्गीय भाषा हो, अनि हालेलुया भन्ने शब्द चाहिँ स्वर्गमा स्वर्ग दूतहरूले पनि हालेलुया भनेर यीशुलाई महिमा दिएको छ। आमेन। अनि यो कुरो कहाँ पाउँछ, फिलिपी 4:4 जानुभन्दा अगाडि हालेलुया भन्ने शब्द चाहिँ प्रकाश 19:1 अघि तपाईँले साँच्चै नै पढ्दै जानुहोस्, हेर्दै जानुहोस्, म त्यो अध्याय तपाईँलाई दिइराख्छु, तपाईँले टिप्नुहोस्। यहाँ हामी पाउँछ 19:3 लु पढेरै सुनाइदिन्छु है, अघि आमा राम्रो सुन्नुहोस् ल, एकदमै हेर्नुहोस् है, यहाँ भनेको छ 3 औ दोस्रो पल्ट तिनीहरूले फेरि हालेलुया भने। हेर अब त्यहाँबाट उता तपाईँ आफै नै पढ्दै जानुहोस्। हालेलुया भन्दाखेरि परमेश्वरको शक्ति हाम्रो घरमा
हाम्रो परिवारमा आइराखेको हुन्छ अनि हाम्रो घरमा तितो अमिलो लोक्ने स्वास्थ्यमा झाई झक्रा मिसअन्डरस्ट्यान्डिङ भन्छ गाँचे माझे कोही बेला घरमा आउँछ तितो पिरो अमिलो आउँछ अनि त्यति बेला रिस गर्ने होइन झोकिने होइन तैँले मलाई यो भने म यो भन्छु तैँले मलाई यस्तो जवाब दिए म के कमी तँ भन्दा म ठुलो भनेर उठे जवाब दिने होइन त्यति बेला चाहिँ हालेलुया हालेलुया प्रेज द लर्ड प्रेज द लर्ड प्रेज द लर्ड हालेलुया हालेलुया भन्दा चाहिँ शैतान चाहिँ आफ्नै बाटो त्यो घरमा सताउँदै गरेको दुष्ट शैतान चाहिँ निस्केर आफ्नै बाटोतिर लाग्छ र अधोलोकतिर जाने गर्छ यसैले मेरो प्रिय आमा बाबुहरू हो अनि बाइबलले भन्छ सधैँ आनन्द गर एक दिन पनि होइन हेर त कति मिठो कुरो छ सधैँ आनन्द गर प्रभुको दास पावलले फिलिपीको मण्डलीलाई यो कुरो पत्रमा लेख्दाखेरि भन्नुभएको हो तर त्यो दिनको लागि मात्रै होइन है त्यो समयको लागि मात्र होइन फिलिपी मण्डलीको लागि मात्र होइन आजको दिनमा यो वर्तमान समयमा आजको युगमा चाहिँ फिलिपीको मण्डली चाहिँ तपाईँ हामीहरू पनि हो हामीहरू पनि हो यसैले गर्दा हामी साँच्चै हाम्रो परिवारमा हामी सधैँ आनन्द गर्नु अनि आनन्द मनाउनु कहिले पनि हामी पछाडि हट्नु हुँदैन तर दुष्ट चलाक छ दुष्टले चाहिँ हाम्रो परिवारमा शान्ति हुनु दिँदैन दुष्टले चाहिँ हाम्रो परिवारमा कसै कसैलाई चलाउने काम गर्छ कसै कसैलाई चलाएर तितो अमिलो ल्याउने काम गर्छ तर हाम्रो परिवारमा कसैलाई चलाउँदैछ हाम्रो परिवारमा कसैलाई बिगार्ने काम गर्दैछ भने हामीले घोडा टेकेर प्रार्थना गरेको छ भने जसलाई चलाउँदैछ जसलाई दुःख दिँदैछ त्यो मानिसको शरीरलाई छोडेर दुष्ट चाहिँ अधोलोकतिर जाँदै गरेको हुन्छ अनि प्रार्थनामा म तपाईँहरूलाई भन्न चाहन्छु प्रार्थनामा चाहिँ सबैभन्दा ठुलो शक्ति छ अनि प्रार्थनामा नहुने कुरा केही पनि छैन विश्वास गर्नुहोस् लु मैले अघि यहाँ दाइलाई भन्दै थिएँ यहाँ सरलाई भन्दै थिएँ अब सेवाकारी गरेको धेरै वर्ष भए 1990 सालदेखि यो 2012 अब 14 तारिकसम्म गन्ती गर्दै ल्याउँदा अब 22-23 वर्ष पुगे अनि 22-23 वर्ष गरेको सेवाकारीको कतिवटा यस्तो अनुभवहरू परमेश्वरले साँच्चै मलाई दिनुभएको छ अनि सायद तपाईँले पनि कतिवटा कुरोमा अनुभव गर्नुभएको छ अनुभव गर्दै आउँदैछ अनि मैले पनि सेवाकारी गर्दा धेरै अनुभव मैले पाएको छु अनुभव गर्नु सकेको छु अनि प्रार्थना गरेर नि यता हेर्नुहोस् त लो झट्टै आएर बसिदिनुहोस् आफ्नो स्थानमा अघि प्रार्थना गरेर नि यता यत्रो टाढोबाट आएको छु यो सुन्नै पर्छ यो कुरो चाहिँ मैले किनभने वचनबाट तपाईँहरूलाई मैले भन्दैछु मैले वचनबाट उल्टा पाल्टा कुरा गर्यो भने नि मेरो लागि लेखा परमेश्वरले लिनुहुन्छ लेखा लिनुहुन्छ मलाई
किनभने बाइबलले भनेको छ घटाएर पनि नबोल थापेर पनि नबोल। अनि रोमी 14 अध्यायको 12 पद खोल्नुहोस् त, त्यहाँ भनेको छ म लेखा लिनेछु। बडा डरलाग्दो कुरो छ, बडा डरलाग्दो कुरो छ, बडा डरलाग्दो कुरो छ। अघि त्यसले गर्दाखेरि साँच्चै नै थापेर पनि भन्नु सक्दिन, बढाएर पनि भन्नु सक्दिन। परमेश्वरको ठिक निर्देशनमा भएर आत्माको अगुवाईमा वचनको भित्रबाट तपाईँहरूलाई बताउँदैछु। आमेन। अनि प्रार्थना गरेर हिँड्दा सबै कुरोमा तपाईँ र मैले सुरक्षा पाउँछ। आमेन। प्रार्थना गरेर घरको ढोकाबाट बाहिर निस्केर तपाईँले जुन कामको लागि तपाईँ जानुहुँदैछ त्यो काम चाहिँ सफलता भएर जान्छ। एकजना जवान भाइ पर्यो, कलेज पनि सक्यो, हातमा नोकरी छैन, अनि कति नोकरीको लागि यतै कुद्यो उतै कुद्यो चारैतिर कुद्यो, कहीँबाट पनि नोकरी हुनु सकेन। अनि त्यो भाइ डिप्रेसनमा बिस्तारै डिप्रेसनमा जाँदै थियो। अनि एक दिन हाम्रो माथि प्रेयर टावर छ, यहाँ तपाईँहरूको पास्टर बोले आँखाले देख्नु भएको छ। अनि त्यो प्रेयर टावरमा त्यो भाइ आउनुभयो, अनि प्रेस एन्ड वर्सिप हुँदै थियो, अनि परमेश्वरको आत्माले मलाई भन्नुभयो यहाँ एकजना यस्तो खालको जवान छ जुन जवानको हातमा नोकरी छैन, डिप्रेसनमा जाँदैछ, अगाडि बोलाएर प्रार्थना गरिदिए अनि म त्यसको लागि केही न केही प्रबन्ध म गर्नेछु। यति मात्रै प्रभुले मलाई भन्नुभयो। अनि धेरै त्यहाँ भिड थियो, अनि तपाईँ को चाहिँ हुनुहुन्छ झट्टै अगाडि आउन आओस्। अनि एकजना भाइ कलेज सकिसकेको जवान भाइ, लाइकको ह्यान्डसम भाइ, अक्ले भाइ अगाडि आयो, अनि उनले भन्यो म यत्रो पढे मैले आजसम्म काम पाएको छुइनँ, मैले ठुलो ठुलो मानिसहरूलाई मेरो पक्षमा बोल्नुको लागि मैले साँच्चै नै बोल्नुको लागि मैले कतिवटा पछाडिबाट मैले साँच्चै बोलिदिनुहोस् भनेर मैले भने, तर उनीहरूले बोल्दा पनि कामै भएको छैन, दाइ कामै भएको छैन भनेर मलाई भन्नुभयो। अनि मैले भने भाइ बस, घोडा टेक, अनि घोडा टेक्यो, अनि प्रार्थना गरे, अनि प्रार्थना गर्दै जाँदा परमेश्वरले मिठो कुरो बोल्नुभयो, छोरा समयमा तेरो लागि म केही न केही प्रबन्ध मिलाउनेछु, केही न केही प्रबन्ध गर्नेछु। परमेश्वरले भन्नुभयो, साँच्चै समय बित्दै गयो, दिन बित्दै गयो, एक महिना हुँदै गयो, दुई महिना हुँदै गयो, तिन महिनाको बादमा त्यो भाइले रेगुलर गभर्मेन्ट जब असल प्रकारले पाउनु सक्यो। त्यो भाइको लागि पछाडिबाट बोलिदिने, ब्याकिङमा सपोर्ट गर्ने मान्छे पहिला भाइको इच्छामा लगायो, भएन हेर्नुहोस्। तर जब भाइले प्रार्थनाको सपोर्ट पायो, भाइले पनि प्रार्थना गर्न थाल्यो, कसैले पनि भाइलाई एकदमै प्रार्थनामा उठायो, अनि त्यो प्रार्थनाको शक्तिमा भाइले असल भन्दा असल नोकरी आजको दिनमा पाएको छ। आमेन। अनि त्यो भाइ आज परमेश्वरको सेवाकारीमा संगतिमा खुरन्दार अघि बढिराखेको छ। हालेलुया। मेरो प्रिय आमा बाबुहरू हो, हामी भित्र भएको कोही बेला फिक्री हुन्छ, अनि यो फिक्री बोकेर घरि यता पुग्छ, यो घर भित्रको फिक्री बोकेर त्यता पुग्छ,
यो भित्रको फिक्री बोकेर त्यतातिर गइराखेको हुन्छ, तर फिक्रीलाई पनि हटाउने एउटै तरिका छ। आज त्यो तरिका म तपाईँलाई सिकाउँदैछु। त्यो तरिका चाहिँ के हो भनेदेखि, हामीले प्रार्थना गर्यौँ भनेदेखि आत्माले भरेको मान्छेहरूसँग ठोसेर ठोसेर मलाई यस्तो हुँदैछ त्यस्तो हुँदैछ, छात्तीमै हात राखेर प्रार्थना गरिदिनुहोस् न भन्दा छात्तीमा हात राखेर प्रार्थना गरिदिँदा त्यो आमाको त्यो बाबुको फिक्री चाहिँ प्रार्थनाको शक्तिमा सधैँको लागि हटेर जान्छ। सधैँको लागि हटेर जान्छ अनि त्यो फिक्रीबाट ऊ स्वतन्त्र भएर परमेश्वरको काममा परमेश्वरको सेवा कार्यमा दिन प्रतिदिन अगाडि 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 बढ्दै जान्छ। मेरो प्रिय आमा बाबुहरू हो, आज यो कुरो थुप्रोले सुन्नु पर्ने थियो अघि, तर केही छैन, हामीले चाहिँ प्रार्थना चाहिँ गर्नै पर्छ है, प्रार्थना गर्नै पर्छ। प्रार्थना नगरोस् भनेर एकदमै भारी भारी निन्द्राको आत्मा लगाइदिन्छ। प्रार्थना गर्नुभयोस् त निन्द्रा केही बिना निन्द्रा लागेको लागेको म छक्कै पर्छु विश्वासीहरू देख्दा। साँच्चै प्रार्थना गर्नु पर्यो भने निन्द्रा लागेको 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 यत्तिकै जान्छ, यत्तिकै तलै सैतानले पनि के गर्छ, ला के को प्रार्थना गर्छ, बरु तलै जा यत्तिकै थिचेको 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 तलै जमिनमै टसाइदिन्छ हो, मैले देखेको छु। अनि प्रार्थना गर्दा नि अल्छे अल्छे लाग्यो भने निन्द्रा निन्द्रा लाग्दैछ भनेदेखि प्रार्थनामा जागरै चलेको छैन भने प्रार्थनामा उठ्नै दिएको छैन प्रार्थना गर्नु गर्दैछ भने मनहरू कहाँ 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 पुग्छ, मुख मात्रै चलिराखेको हुन्छ हो, मुख मात्रै चलिरहेको छ। मैले भेटाएँ त्यस्तो विश्वासी, नाम भन्दिनँ हो, मुख मात्रै फ्याटिङ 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 मन चाहिँ कहाँ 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 कहाँ, त्यो प्रार्थनाको के भन्नु हो कि टुङ्गै छैन, के विषयमा प्रार्थना गर्दैछ, कहाँ जाँदैछ, कहाँ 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 घुमेर कहाँ कहाँ पुग्छ। आमामामामा अनि बाइबल यस्तो भनेको छैन अघि, तिमीले प्रार्थना गर्दै नगर्नु, फलनाले प्रार्थना गर्दै नगर्नु, छोटो प्रार्थना गर्दै नगर्नु, लामो प्रार्थना गर्दै नगर्नु, बाइबलले भनेको छैन। बाइबलले यो भनेको छ, एउटा विश्वासीले परमेश्वरलाई पाएपछि त्यो विश्वासीको जीवनबाट चाहिँ खुरन्द चाहिँ प्रार्थना चाहिँ हुनुपर्छ, किनभने प्रार्थनामै सबै कुरोको के छ, समाधान छ। आमेन। प्रार्थनाले परिवारमा आएको समस्याहरू हटेर जान्छ। लो यो कुरो तपाईँहरूलाई म आज पुल्पिटबाट सत्य कुरो म तपाईँहरूलाई बताउँदैछु, प्रार्थनामा नहुने कुरा केही पनि छैन, केही पनि छैन। प्रार्थना गरेर तपाईँ र मैले परमेश्वरसित यो चाहेको छ, परमेश्वर यो मलाई खाँचो छ, मलाई यो कुरो मेरो जीवनमा आवश्यकता छ, मलाई जुटाइदेऊ भन्दा हेर्नुहोस् परमेश्वरले हाम्रो प्रार्थना सुनेर साँच्चै हाम्रो खाँचोलाई हाम्रो अभावलाई हाम्रो कमी घटीलाई परमेश्वरले पुरा गरिदिन्छ। आमेन। अनि बाइबलमा अब म सके हो कि थुप्रो छ कि अब यो भित्र पस्दैन थुप्रो भन्यो भनेदेखि बाइबलमा एउटा व्यक्तिको विषयमा लेखेको छ अनि तपाईँले त्यो काम गर्नु सक्नुहुन्छ है, त्यो काम तपाईँले गर्नु सक्यो भने तपाईँको परिवारमा तपाईँको मण्डलीमा ठुलो वृद्धि भएर जानेछ। बाइबलमा एकजना अन्य जाति
जसको नाम कर्नेलियस, कर्नेलियसले वरिपरिको छिमेकीलाई एकदमै के गर्यो, भेला पार्यो। भेला पारेर कर्नेलियसले परमेश्वरको बारेमा सबै कुरो जानेको थियो, बुझेको थियो, सबै कुरो कर्नेलियसलाई थाहा थियो। अनि उनको विश्वास परमेश्वरप्रति सहीप्रति बढेर गएको थियो। अनि कर्नेलियसले वरिपरिको मान्छे सबैजनालाई निमन्त्रण दिएर कर्नेलियसको घरमा बोलायो। अनि कर्नेलियसले घोडा टेकेर प्रार्थना गर्यो, प्रभु अब वक्ता चाहिँ कसलाई लिएर बोल्नु दिनु, कसलाई चाहिँ वक्ता ल्याउनु भनेर कर्नेलियसले प्रार्थना गर्दै जाँदा परमेश्वरले कर्नेलियसलाई प्रेरणा दिएको छ। अनि कर्नेलियसले तिनजना मान्छे घरबाट पठायो वक्तालाई लिनुको लागि। अनि त्यो वक्ता चाहिँ को थियो, अनि त्यो वक्ता चाहिँ को आयो कर्नेलियसको घरमा, को चाहिँ आयो, बाइबलले बताएको छ कर्नेलियसले वक्तालाई निमन्त्रण दिएर तिनजना मान्छे पठाएर निमन्त्रण दिएर ल्याउनु भनेर भन्यो। अनि तिनैजना मान्छे गयो, कसको घरमा गयो, पत्रुसको घरमा। त्यति बेला पत्रुस अर्को घरमा बसेर प्रार्थना गर्दै थियो। बाइबलमा तपाईँले यो अध्यायलाई टिपिराख्नुहोस् ल, टिपिराख्नुहोस्। अनि घरमा यसो समय पाउँदाखेरि तपाईँले एकदमै पढ्नुहोस् प्रही दस अध्यायको, तपाईँले यो सबै यो कतिसम्म पढ्नुहोस् भनेदेखि 48 पदसम्म, प्रही दस अध्यायको एकदेखि लिएर 48 पद चाहिँ तपाईँहरू सबैजनाको लागि होमवर्क भन्नु या के भन्नु, तपाईँले घरमा गएर पढ्नुहोस्। अनि उता पत्रुसलाई दर्शन भयो, अनि पत्रुस तिनजना मान्छेसँग आयो, अनि कर्नेलियसको घरमा यसरी पत्रुसले पाउ टेक्ने बित्तिकै कर्नेलियसले स्वागत गरेको छ, निम्त्याएर अलग्गै राख्ने ठाउँमा राखेको छ। अनि त्यहाँदेखि पत्रुसले प्रचार गर्दै जान, बोल्दै जान, त्यो घरभित्र अन्य जाति पनि थियो, विश्वासीहरू पनि थियो, सबैजना जम्मा भएको थियो। बोल्दा बोल्दा पत्रुसले बोल्दा बोल्दा अन्य जाति माथि पनि परमेश्वरको आत्माको अभिषेक आएर, परमेश्वरको छुवाई आएर, विश्वासीहरूमा पनि छुवाई आएर, हरेकले अन्य भाषा बोलेको छ। अन्य जातिले पनि अन्य भाषा बोल्यो बाइबलले भन्छ। अनि आज पनि यीशुले यो काम हाम्रो बीचमा, हाम्रो माझमा प्रार्थनाको शक्तिद्वारा अन्य भाषाले पनि यीशुले भर्नुहुन्छ। अन्य भाषाको शक्ति मानिसलाई यीशुले पठाउनुहुन्छ। आमेन। अन्य भाषाको शक्तिले भरि भराउ पार्ने काम यीशुले गर्छ। अनि साँच्चै कर्नेलियसको घरमा, अनि साँच्चै सबैजना गएपछि, साँच्चै मेरो प्रिय आमा बाबुहरू हो, कर्नेलियसको घरमा सबैभन्दा ठुलो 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 आशिष साँच्चै नै आएको छ। हेर्नुहोस्, प्रार्थनाले तपाईँ र मेरो घरमा ठुलो आशिष हामीले साँच्चै नै हासिल गर्नु सक्छ। आमेन। तर प्रार्थना नै गर्नु सकेन भने कसरी त्यो आशिषलाई हासिल गर्ने? तर जति प्रार्थना गर्यो उति आशिष, उति आशिष, उति आशिष हुँदै जान्छ। शारीरिक क्षेत्रमा पनि आशिष, आत्मिक क्षेत्रमा पनि आशिष, भौतिक कुराहरूमा पनि आशिष, सबै कुरोमा फलिफा,
परमेश्वरले पार्दै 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 परमेश्वरले लानु हुन्छ। अनि एउटा विश्वासी मानिस प्रार्थनामा जागेको विश्वासी मानिसलाई परमेश्वरले कहिले पनि पुच्छर तुल्याउनु हुन्न। आमेन। हालेलुया। प्रेज द लॉर्ड। प्रिय आमा बाबुहरू, हो एउटा विश्वासी मानिसले प्रार्थना गरेको कारणले गर्दा त्यो विश्वासी मानिसलाई परमेश्वरले शिर तुल्याउनु हुन्छ। हालेलुया। अनि यो जग्गामा हेर्नुहोस्, तपाईँहरू बस्नु भएको छ अनि साँच्चै तपाईँले प्रार्थना गर्दै अगाडि बढ्दै जानुहोस्। तपाईँले कमाउँदै गरेको कुरोमा, परिश्रम गर्दै गरेको कुरोमा, दुःख गर्दै गरेको कुरोमा परमेश्वरले थप थपना गरेर त्यो आशिष परमेश्वरले दिनुहुन्छ। आमेन। अनि प्रार्थनाले आउँदै गरेको आशिषको ढोका चाहिँ प्रार्थनाको शक्तिमा परमेश्वरले खोलिदिन्छ। आमेन। प्रार्थनाको शक्तिमा आउँदै गरेको आशिषको ढोका कहिले पनि बन्द हुँदैन। आमा बाबुहरू, हो अनि प्रार्थना गरेर हिँडेको छ भनेदेखि त्यो मानिस कहिले पनि धोकामा पर्दैन। आमेन। लु, मैले यत्रो प्रार्थना गरेर यात्रा सुरु गरे, कहाँ कहाँ चाहिँ पुगेन होला हौ, अब भन्यो भने के भन्नु, कहाँ कहाँ चाहिँ पुगेन होला, साँच्चै हो नि, कहाँ कहाँ चाहिँ पुगेन होला म, आमामामा, कहाँ कहाँ चाहिँ मेरो परमेश्वरले मलाई लानु भएन होला। प्रार्थना गरेर नै गए, उभे, बोले, हेर्नुहोस्, तर कहिले पनि मेरो परमेश्वरले, तपाईँको परमेश्वरले, हामीले प्रार्थना गर्दै गरेको परमेश्वरले कहिले पनि मलाई धोकामा पारेको छैन। यस्तो परमेश्वर हामी हाम्रो भित्र हाम्रो आत्मामा छ। यसैले गर्दा मेरो प्रिय आमा बाबुहरू, हो प्रार्थनामा हामी उठ्ने, प्रार्थनामा तातिँदै जाने, प्रार्थनामा अझै अघि जोसिलो हुने आज हामीले यो काम गर्दै जाउँ। अनि हाम्रो जीवनमा कहिले पनि श्रापको कुरो हुँदैन, आशिषै आशिषै आशिषको कुरा हुन्छ। अनि प्रार्थना ले बिमारीहरू जाति हुन्छ, बहिरो कान, जन्मैको बहिरो कान, यहाँबाट तपाईँले बुटलमा है, तपाईँहरूको ब्रान्च मण्डली बुटलमा खडा भएको छ, यति राम्रो चर्च बनेको छ, अनि के भन्नु है, यति राम्रो पुलपिटहरू त्यहाँनिर तयार भएको छ, अनि ती बुटलमा जब मैले बिमारीहरूको लागि प्रार्थना गरे, प्रत्येक बिमारीहरूलाई परमेश्वरले प्रार्थनाको शक्तिमा परमेश्वरले चङ्गाइदिनु भयो। बुटलको पास्टरलाई तपाईँले सोध्नु सक्नुहुन्छ, त्यो क्यासेट खिचेको छ, सायद यहाँ पठाए पठाएन म जान्दिनँ, खिचेको छ, अनि बुटलमा गए कि गएन, पुगे कि पुगेन, त्यसको प्रमाण चाहिँ यहाँ छ, प्रमाण चाहिँ यहाँ छ, पुगे, तर कसरी पुगे हो कि म आफैलाई नै थाहा छ, बाफ्रे बा बाफ्रे बा, म आफैलाई थाहा छ, कान पक्रिन्छु जस्तै भएको छ, सिट पनि राम्रो पाएन, पछाडिको सिट, त्यो पनि होल नाइट बसमा हिँड्नु पर्ने ठाउँ ठाउँमा त माथि माथि यसरी घरि तल तल थेचारेको, घरि यसो हुने, घरि
बसले उछिटाएर यस्तोतिर जाने छर्केतिर जाने घरि माथि उफ्रेको त्यसो गर्दा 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 नै बुटलमा 22 बिहानी पुगे अनि बुटलको 22 बिहानी पुगेपछि मुख सुख धोएर एउटा बिमारी छेउमा लौरो पनि रहेछ हात चाहिँ प्यारालाइज अनि यसरी उठाउनु नसकेको अनि मलाई पास्टरले भन्नुभयो यो बिमारी छ प्रार्थना गरिदिनुहोस् न भनेर भन्नुभयो अनि मैले प्रार्थना गरेँ पुरा दुख्दै थियो अनि दुख्दै थियो पुरा दुख्दै थिएँ मैले यीशुको नाममा डाँटी दिएँ प्रार्थना गर्दै गयो हातमा राखेर पुरा प्रार्थना गर्दै गयो अम्लीहरू यसो भइराखेको उठाउनु नसकेको हेर्नुहोस् प्रार्थना गरेपछि मेरो परमेश्वरले त्यो प्यारालाइज भएको हातलाई परमेश्वरले उठाउने जाति गर्ने परमेश्वरले बनाउनु मेरो मोबाइल थियो त्यो मोबाइलमा मैले खिचेर राखेका थिएँ तर यता आउनुको कारणले गर्दा मेरो मोबाइल चाहिँ हराए कहाँ गयो गयो हरायो यता आउनुको लागि एयर टिकटको अफिसमा पसे अघि अनि यता आउनुको लागि आतुरी परेको फेरि मलाई टिकट समयमा भएन भने तपाईँहरूको बिचमा ठिक समयमा आउनु नसक्ने अनि मोबाइल त्यो टिकट अफिसबाट निस्केपछि मैले त फोन त गरेँ त्यहाँदेखि कहाँ झारेँ कहाँ कता के गएँ हो कि त्यहाँनिर त्यहाँ त्यो मोबाइलमा धेरै बिमारीहरू जाति भएको खिचेको मैले राखेको थिएँ आज त्यो मोबाइल भएको भएदेखि मैले तपाईँहरूलाई आँखाको अगाडि देखाउनु सक्ने थिएँ तर परमेश्वरले हेर्नुहोस् बुटलमा साँच्चै नै कति ठुलो तपाईँहरूको प्रार्थनाद्वारा तपाईँहरूको बोझद्वारा त्यो बुटलमा महान परमेश्वरले काम गरेको छ अनि त्यहाँ 20 मण्डलीहरू जम्मा भएको 40 त पास्टरहरू मात्रै हेर्नुहोस् अनि त्यो 40 पास्टरहरूको बिचमा परमेश्वरको सेवाकारी गर्ने मैले एउटा साँच्चै नै सुनौलो समय मैले पाउनु सके मेरो प्रिय आमा बाबुहरू हो आज प्रार्थनामा यति धेरै आज साँच्चै नै शक्ति छ अनि अन्तिम कुरो म तपाईँहरूलाई भन्छु प्रार्थनामा नहुने कुरा केही पनि छैन प्रार्थनामा सबै कुरो चाहिँ हुनु सक्छ एकजना अक्सिजनमा तडपिराखेको एकजना बाबु मरौँ कि बाँचौँ भएर बसेको बाबु अनि आइसियु रुमभित्र बसे शिरमा हात राखेर प्रार्थना गरे अनि त्यो मृत्युको आत्मालाई मैले प्रार्थनाको शक्तिमा डाँटिदिए अनि त्यो आइसियु रुमबाट जब बाहिर निस्केर आए अनि घरमा पुगे भोलिपल्टदेखि त्यो आइसियु रुमभित्र भएको बाबुले बिहान साँच्चै उठेर आधी बटुका खोले त्यो बाबुले खानु थाल्यो अनि बिस्तारै प्रार्थनाको शक्तिमा त्यो बाबु आइसियु रुमबाट जाति भएर आजको दिनमा हट्टा खट्टा भएर हिँडिराखेको छ यो सत्य कुरो मैले तपाईँहरूलाई आज हङकङमा आएर बताउँदैछु यसैले गर्दा मेरो प्रिय आमा बाबुहरू प्रार्थनामा हामीले बल गर्नुपर्छ प्रार्थनामा हामीले कम्बर कस्नु पर्छ हो हामीलाई संसारमा छ धेरै हामीले काम काज इत्यादि सबै गर्दै भए पनि तर परमेश्वरलाई चाहिँ प्रार्थनाको समय चाहिँ हामीले दिनै पर्छ आमेन जसरी कमाईको 10% छुट्याएर हामीले भण्डारमा ल्याउने गर्छौँ अनि प्रार्थनाको पनि 10% चाहिँ परमेश्वरलाई चढाउनु पर्छ र परमेश्वरले स्वीकार गर्नुहुन्छ अनि बाइबलमा हेर्नुहोस् अझै छ थुप्रो कुरो प्रार्थनाको विषयमा बताउँदै लग्यो भने यीशु प्रभुले पनि रातभर डाँडामा बसेर घोडा टेकेर प्रार्थनामा समय बिताएको छ अनि यीशु प्रभुले प्रार्थनामा समय बिताउँदाखेरि पिता
महाको महान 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 र आश्चर्य कामहरू उनले गर्दै जानु सक्यो र यीशुले प्रार्थना गरेको कारणले गर्दा शैतान चाहिँ यीशुको अगाडि कहिले पनि देखाइ परेन। आमेन। यो अध्याय पनि टिपी राख्नुहोस्। नसके अब म सके सके लुका छ अध्यायको 12 पद बताउँदैछु अघि हाम्रो विश्वासीहरूले सबै बुझ्नुभयो बुझ्नुभयो लुका छ अध्यायको 12 पद ल टिप्नुहोस् ल पद ती दिनमा उहाँ डाँडामा प्रार्थना गर्नलाई निस्किनु भयो र परमेश्वरको प्रार्थनामा रातभर बिताउनु भयो। हेर्नुहोस् यीशुले त प्रार्थनामा समय बिताउनु भएको छ भनीदेखि तपाईँ हामी त यीशुको छोरा छोरीहरू हो हामीले पनि सधैँभर चाहिँ प्रार्थना गर्नुपर्छ। आमेन। हामी रातभर त प्रार्थनामा जागो रहनु सक्दैन रातमा हामी सुत्नुपर्छ रात चाहिँ सुत्नुकै लागि परमेश्वरले बनाउनु भएको हो दिन चाहिँ मानिसले कामकाज सबै कुरो गरोस् भनेर परमेश्वरले बनाएको हो तर हामीले बिहान बेलुका भ्यायो भने दिउँसो चाहिँ प्रार्थना गर्नु चाहिँ कहिले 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 पनि बिर्सिनु हुँदैन। आमेन। यीशुले हेर्नुहोस् हाम्रो लागि ठुलो एउटा उदाहरण बन्नु भएको छ मैले जसरी प्रार्थना गरेको छु मलाई विश्वास गर्ने मेरो छोराछोरीले पनि यसरी नै प्रार्थना गर्छ भनेर यीशु तपाईँ र मेरो लागि गवाही उदाहरण साक्षी बन्नु भएको छ। आमेन। यसैले मेरो प्रिय आमा बाबुहरू हो आज हामीले साँच्चै हाम्रो नानीहरूको लागि प्रार्थना गरौँ मण्डलीको लागि प्रार्थना गरौँ छार छिमेकीको लागि प्रार्थना गरौँ अनि सबै प्रार्थनाको धुप चाहिँ माथि पुग्छ सुनाइ हुन्छ अनि उत्तर परमेश्वरले दिनुहुन्छ। आमेन। र यतिमै म राख्दैछु ल छ अझै थुप्रो कुराहरू छ है बाइबलबाट तर आज म म्यासेज यतिमै